नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म ज्योति पौडेल। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्रीको कदममा सत्ता सारथी दलकै नेताहरूको असन्तुष्टि, गठबन्धनको निर्णयमा साना दललाई उपेक्षा गरेको आरोप, संकटमा दहाल। पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी नै सुन रहेको पशुपति क्षेत्र विकास कोषको दावी, जथाभावी आरोप नलगाउन आग्रह। वामपन्थी दलहरू बीच एकताको चर्चा, जुट्ने भन्दा फुट्ने धेरै भएका दलहरूको एकतामा अनेक चुनौती, कम्युनिस्ट दलहरूको एकता भ्यागुताको धार्नी। बजेट अभावका कारण काम गर्न नसकेको राष्ट्रिय समावेशी आयोगको भनाई, कार्यक्षेत्रका आधारमा सरकारले बजेट नछुट्याएको गुनासो। र मनसुन सुरु भएसँगै डेङ्गुको जोखिम समेत बढ्यो, लामखुट्टेको टोकाइबाट बच्न तथा सावधानी अपनाउन चिकित्सकहरूको आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। गठबन्धनभित्र प्रधानमन्त्री पुष्पकमल दाहालले भूमिकाहीन बनाएपछि छिडिएका माधव नेपाल अहिले सरकारको आलोचना गर्नमै बढी केन्द्रित छन्। गठबन्धनभित्र भूमिकाहीन जस्तै भएका नेपालले बजेट नसोच्याई यही ढङ्गमा पास भए सरकारबाट बाहिरिने धम्की दिएका छन्। उनी मात्र होइन, नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई पनि प्रधानमन्त्री दाहालसँग सन्तुष्ट देखिँदैनन्। प्रधानमन्त्री दाहालको भारत भ्रमण हिन्दू धर्मप्रतिको झुकावमा भट्टराई सत्तामै रहेर प्रधानमन्त्रीको आलोचना गरिरहेका छन्। सत्ता सारथीहरू बीच नै खटपट हुँदा प्रधानमन्त्री दाहाल सङ्कटमा परेका छन्। डाइरेक्ट रिपोर्ट। अहिलेको सत्ता गठबन्धन निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेका माधव कुमार नेपाल अहिले यही गठबन्धनभित्र छेउ लागेका छन्। गठबन्धन दलभित्र हुने छलफल र सरकारले लिने निर्णयमा साना दलहरूको उपस्थिति विरलै हुने गरेको छ। बजेट निर्माणकै विषयमा पनि गठबन्धनभित्र माओवादी र काङ्ग्रेसबीच मात्र छलफल भएको थोरै सिट ओगटेका साना दलहरूले आरोप लगाएका छन्। गठबन्धनभित्र नेकपा, एकीकृत समाजवादी, नेपाल समाजवादी, जनता समाजवादी लगायतका साना दल प्रधानमन्त्री दाहालसँग सन्तुष्ट छैनन्। प्रधानमन्त्रीसँगको रिस एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेटमा पोखेका छन्। बजेट सबै क्षेत्रमा समान रूपमा वितरण नभए सरकार छोड्ने धम्की दिएका छन्। गठबन्धन बनाउने र विश्वासको मत दिने बेला साना दलको सहयोग चाहिने, तर सरकारमा गएपछि खोली तर्ने, लौरी बिर्सने प्रवृत्ति देखाउने चरित्र ठिक नभएको नेकपा यसको आरोप छ। उहाँहरूको आफ्नो आफ्नो निर्वाचन क्षेत्र प्रति त चाहिँ उहाँहरू चाहिँ वफादार त हुनै पर्यो, अनि त्यो क्षेत्रमा बजेट छैन भनेर भने होइन, अन्त अन्त चाहिँ बजेट जान नसक्ने हो भने डडेलधुरामा कसरी जाने, गोर्खामा कसरी जाने, नुवाकोटमा कसरी जाने होइन, अथवा नुवाकोटकै पनि एउटा क्षेत्रमा कसरी जाने, अर्को क्षेत्रमा नजाने, यस्तो खालको कुरा आइसके पछाडि स्वाभाविक रूपले चाहिँ नि सांसदहरू रिसाउने, सांसदहरू उत्तेजित हुने। तर अब सरकार टिकाउनु पर्छ अरे भनेको भरमा अथवा त्यसका लागि मात्रै जे पनि सहनुपर्ने भन्ने जस्तो लाग्यो, जस्तो अपमान पनि सहनुपर्ने भन्ने कुरो त अब एउटा त सांसदहरूको हैसियतले हेर्दाखेरि होइन, अरू दलहरूको अगाडि उनी निरीह भन्नुपर्दा उनीहरूलाई उनलाई असाध्य हिंताबोध हुन्छ र त्यो विरोधको त्यो खालको चर्को स्वरूप स्वर आउनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। सरकार टिकाउनकै निम्ति जे पनि गर्ने, जस्तो अपमान पनि सहेर नबस्ने नेकपा यसले प्रष्ट पारेको छ। एकीकृत समाजवादी मात्र होइन, यता डाक्टर बाबुराम भट्टराई नेतृत्व नेपाल समाजवादी पार्टी पनि प्रधानमन्त्रीसँग सन्तुष्ट देखिँदैनन्। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा धारण गरेका गेरुवस्त्र लगत्तै आलोचनाबाट पन्छिन पशुपतिनाथ दर्शन गरेको बाबुराम भट्टराईलाई मन परेको छैन। चुनाव ताका दाहालका लागि आफ्नो निर्वाचन क्षेत्र नै छाडेका बाबुराम अहिले भने असन्तुष्टिका भाव सामाजिक सञ्जाल मार्फत पोखिरहेका छन्। यसबीचमा भट्टराईले पूर्व माओवादी घटकको एकताका लागि धेरै पटक प्रधानमन्त्रीसँग वार्ता समेत गरेका थिए, तर प्रधानमन्त्री सत्ता जोगाउनमै रुमलिरहँदा भट्टराईको दाहालप्रतिको आत्मीयता कम भएको छ। अरूको एकीकृत समाजवादी पार्टीले मलाई लाग्छ कि बाहिर जे जे भने तापनि यो 5 वर्षको नै प्रतिबद्धताको लागि भन्यो। अब टर्म अफ कन्डिसनमा सबै पार्टीहरूको छ नि, एउटा समझदारी भएको आफ्नो आफ्नो सबैले आफ्नो भूमिका देखाउने कुरा त भइहाल्छ नि, होइन, त्यसमा हतार गर्नुपर्ने बेला छैन। अब रह्यो कि अन्य घटकहरू त
एक प्रतिबद्धताका साथ गठबन्धन बनेको छ र यो गठबन्धन भनेको लोकतन्त्र बचाउनको लागि संविधान बचाउनको लागि सङ्घीय लोकतन्त्र गणतन्त्र बचाउनको लागि अहिले यो संविधानमाथि ठुलो हमला हुने खतरा छ त्यो खतराबाट बचाउनको लागि गठबन्धन हो कसैको चित बुझ्ला नबुझ्ला कसैको केही होला तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बचाउनको लागि सबैको साझा कर्तव्य हो जुन प्रकारले केही शक्तिहरू यो संविधानप्रति नकारात्मक छ र यो संविधानकै भित्रमा रहेर कुनै व्यक्तिले के कसको बारेमा लेख्छ उहाँहरूको निजी मामला हो तर हाम्रो पार्टीबाट अस्ति नै हामीले एउटा प्रेस रिलिज गरेका छौँ त्यसले पनि हेर्ने भारतको भ्रमणको बारेमा बजेटको प्राथमिकता र विनियोजनका विषयमा काङ्ग्रेस र माओवादीसँग चिडिएका यी दुई दलले सरकारबाट बाहिरिने धम्की दिएपछि प्रचण्ड सरकार समस्यामा परेको छ यता जनता समाजवादी पार्टी पनि प्रधानमन्त्रीसँग सन्तुष्ट छैन उपप्रधानमन्त्रीको पद पाउने आशमा सरकारमा सामेल भएको जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रधानमन्त्रीले अहिले उपेक्षा गरेका छन् सांसद सङ्ख्याका आधारमा साना भए पनि तासको तुरुप सरह महत्त्वपूर्ण रहेका यी दलले सरकार छाडे अहिलेको गठबन्धन लामो समय जानेमा शङ्का छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द्र सुनिल कोलीका साथमा यशोदा भण्डारी काठमाडौँ पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलरीमा 10 केजी नै सुन रहेको पशुपति क्षेत्र विकास कोषले दावी गरेको छ मङ्गलबार सँगै संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जलरीमा 10 केजी नै सुन रहेको दावी गर्नुभएको हो परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले चित्रलाई विलासिताको वस्तुका रूपमा लिन नहुने बताउनु भएको छ मङ्गलबार ललित कला प्रतिष्ठानमा चित्रकलाको अवलोकन पश्चात सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो उहाँले चित्रहरू विलासिताका वस्तु नभई सिर्जनाका कुरा र युगका प्रतिबिम्ब भएको बताउनुभयो उहाँले युगलाई भावी पुस्तामा चिनाउने भनेकै चित्रकला एउटा माध्यम रहेको बताउनुभयो उहाँले चित्रकलालाई विदेशमा पनि निर्यात गरी नेपालको कला संस्कृति र इतिहासलाई विश्वमाझ फैलाउन जरुरी रहेको बताउनुभयो समाज विभाजित भइदिन्छ त्यो बेला चाहिँ लेखकहरू कलाकारहरू साहित्यका साधकहरू संस्कृतिविदहरू आएर मान्छेलाई जोड्छ हाम्रो समाजमा पनि कलाकारहरूको ठुलो महत्त्व छ हाम्रो राष्ट्रको नाउँ को अन्तर्राष्ट्रिय पहिचान दिने व्यक्तित्व चाहिँ अरण्यको रूपमा चाहिँ हुनुहुन्छ त्यो ऐतिहासिक वस्तु व्यक्तित्वलाई हामीले चाहिँ आफ्नो राष्ट्रिय विभूतिको रूपमा चाहिँ उहाँलाई सम्मान गरेका छौँ कलाकारहरूले जुन उहाँहरूले तपाईँलाई थाहा छँदैछ कि नेपालले को सरकारले मुलुकले राष्ट्रले सम्मान चाहिँ हामी अन्तर्हृदयबाट दिन्छौँ परराष्ट्र मन्त्री साउदले चित्र मनका भावहरूको अभिव्यक्ति भएको बताउनुभयो विभाजनको शिकार भएर अलग अलग हुँदै आएका नेपाली कम्युनिस्ट दलहरू फेरि जुट्ने चर्चा चलेको छ शीर्ष तहका नेताहरू नै जुरमुराएपछि वामपन्थी दलहरू एक हुन सक्ने कतिपयको आकलन छ तर सार्वजनिक कार्यक्रमहरूमा नेकपा ब्यौताउने भन्दै कम्युनिस्ट नेताहरूले भाषण गरिरहँदा एकताको औपचारिक छलफल भने भएको छैन स्वार्थकै लागि एक हुने र स्वार्थकै लागि फुट्ने दलहरूको दोहोरो चरित्रले नेकपा ब्युतिए पनि दीर्घकालसम्म टिक्नेमा पनि शङ्का उपशङ्काहरू उब्जिएका छन् अभिषेक सुनारको रिपोर्ट राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा समस्या देखिएपछि मङ्गलबार बिहान अस्पताल भर्ना हुनुभएको छ राष्ट्रपति पौडेलको मुटुमा समस्या देखिएपछि उहाँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उपचार भइरहेको हो अस्पताल स्रोतका अनुसार मङ्गलबार बिहान भर्ना गरी उहाँको उपचार भइरहेको हो राष्ट्रपति पौडेलको यसअघि पनि स्वास्थ्यमा समस्या देखिएपछि भारतमा उपचार भएको थियो
भैरवमा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको एक वर्षपछि राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले पहिलोपटक मलेसिया भैरवा काठमाडौँ व्यावसायिक उडान सुरु गरेको छ। विमानस्थलमा मङ्गलबार बिहान निगमको 158 सिट क्षमताको न्यारो बडी विमान मलेसियाको राजधानी क्वालालम्पुरबाट भैरवा अवतरण भएसँगै उडान सुरु भएको हो। एक रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि नेपाल एयरलाइन्सले नियमित उडान अवतरण सुरु गरेको छ। मङ्गलबार बिहान मलेसियाको क्वालालम्पुरबाट आएको नेपाल एयरलाइन्सको एयरबस 320 भैरवामा ल्यान्ड गरेको छ। सोमबार काठमाडौँबाट क्वालालम्पुरतर्फ उडेको एयरबस 320 जहाज मङ्गलबार क्वालालम्पुरबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भैरवामा अवतरण गरेको हो। आफ्नो जहाज घाम तपाएर आराम गरेर बस्ने छुट छैन। निरन्तर आफ्नो प्रचार, लुम्बिनीको प्रचार, यो देशको प्रचार र बजारी गर्नको निम्ति आजको दिनभन्दा अझ यसलाई गियर थपेर स्पिड बढाएर अगाडि बढ्नको निम्ति म अनुरोध या निर्देशन पनि गर्न चाहन्छु। बाट दिल्ली जान चाहन्छु। हामी कोसिस गरिराखेका छौँ या अन्य गन्तव्य हामी जान चाहन्छौँ। हामी छिटै यसलाई हामी सफल पार्छौँ भन्ने लाग्छ। यदि हुँदै भएन भने पनि मलेसियाबाट आएको जहाज यहीँबाट डाइरेक्ट मलेसिया फर्किने गरी भए पनि हामीले यो प्रबन्ध गर्नैपर्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले क्वालालम्पुरबाट सातामा दुई व्यावसायिक उडान गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भैरवाबाट दिल्ली उडानको लागि भारतसँग हवाई रुटको अनुमति लिन सरकारले प्रयास गरिरहेको बताए। मन्त्री किरातीले छिट्टै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुने बताए। र म्यानमारको रङ्गुन र मन्डाले एयरपोर्टबाट पनि यात्रुहरूलाई हामी छोड्ने प्रयासमा गइरहेका छौँ। जो यस क्षेत्रबाट त्यहाँ काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि मध्यनजर राखेर उहाँहरूको यात्रालाई सहज र सुलभ गराउने किसिमले पनि हामीले टार्गेट गरेका छौँ र त्यसै लक्ष्यमा हामी केन्द्रित भएर अहिले एकदम सस्तो नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई बुद्धिस्ट सर्किटको विकास गर्न कोलम्बो, बैङ्कक र म्यानमारको मन्डाले विमानस्थलबाट यात्रुहरूलाई लुम्बिनी ल्याउने प्रयासमा रहेको बताए। अहिले क्वालालम्पुरको भैरवाको प्रति यात्रु भाडा दर 11,461 रुपियाँ कायम गरिएको छ। क्वालालम्पुर भैरवा काठमाडौँको भाडा दर 12,346 रुपियाँ कायम गरिएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको विश्रामपछि बजेट अभावका कारण काम गर्न नसकेको राष्ट्रिय समावेशी आयोगको भनाई, कार्यक्षेत्रका आधारमा सरकारले बजेट नछुट्याएको गुनासो। पुरस्कारमा कर लगाउनु उचित नभएको कवि बैरागी काइलाको धारणा, पारिश्रमिक र योगदान बापत पाउने सम्मानको रकम फरक रहेको धारणा। र भारतको गुजरात क्षेत्रमा चक्रवाती तुफान विपर्जयको जोखिम उच्च, बिहिबार तुफान आउने मौसम विभागको चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय समावेशी आयोगले बजेट अभावका कारण काम गर्न नसकेको बताएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले बजेट अभावका कारण कार्यक्षेत्रभित्रका कामहरू पनि गर्न नसकिएको बताउनु भएको हो। उहाँले कार्यक्षेत्रका आधारमा सरकारले बजेट छुट्याउनु पर्ने भए पनि त्यसो नगरेको गुनासो गर्नुभयो। उहाँले बजेट अभाव हुनु आयोगको सबैभन्दा ठूलो चुनौती रहेको उल्लेख गर्नुभयो। अध्यक्ष ओझाले बजेट अभावका कारण विज्ञ समूह पनि राख्न नसकेको बताउनुभयो। कति गहिरेर अध्ययन हुन्छ होला, यहाँलाई मैले छोडिदिएँ यो प्रश्न, होइन यो आवाज चाहिँ उठ्नुपर्छ कि सोच्नुपर्छ कि पर्ने
हामीले अगाडि पनि हामीले राष्ट्रिय योजना आयोग र अर्थमन्त्रीसँगै कुराकानी गर्दाखेरि एघारवटा क्षेत्रमा काम गर्ने एउटा आयोग र एउटा मात्रै जात विशेष भनौँ न मधेसी आयोगको कुरा गरौँ भने एउटा एक्जाम्पल है होइन बराबर हुन्छ र हुँदैन हुँदैन होला नि त काम त धेरै छ नि यसको त्यसको आधारमा छुट्याउनु पनि खोइ थाहा छैन सरकारलाई के हो कुनै कसरी संविधानमा लेखियो र त्यहाँ चाहिँ अब काम गर्ने क्षेत्र चाहिँ तोक्यो तर पनि बजेट चाहिँ त्यो अनुसारले भएन हामीलाई चाहिँ सबभन्दा ठुलो चुनौती। त्यसै गरी थारू आयोगका सचिव कृष्णकान्त उपाध्यायले थारू समुदायका लागि संविधानले दिएको मौलिक हक समेत कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले आयोगले थारू समुदायको हक हितका निम्ति सरकारलाई गरेको दर्जनौँ सिफारिसहरू पनि कार्यान्वयन नभएको बताउनुभयो। दोस्रो नम्बरको चुनौतीमा थारू आयोगबाट थारू समुदायको पहिचान हक हित अधिकार प्राप्तिको लागि सवालमा सरकारलाई गरिएका दर्जनौँ सिफारिसहरू कार्यान्वयन नभएको अवस्थामा छ। उहाँले आयोगमा बजेट रोक्का भएका कारण प्रशासनिक खर्च तथा कार्यालय सञ्चालन गर्न समेत कठिनाई भइरहेको बताउनुभयो। कवि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले लेखकहरूले पाउने पुरस्कार रकममा राज्यले कर लगाउन नहुने बताउनु भएको छ। उहाँले लेखकले लेख लेखेर पाउने पारिश्रमिक र लेखेर योगदान दिए बापत पाउने सम्मानको रकम र पुरस्कार भिन्नता रहेको भन्दै पुरस्कारमा कर लगाउनु उचित नभएको बताउनुभयो। उहाँले पारिश्रमिक नियमित हुने भएको भन्दै पारिश्रमिकलाई ऐन बमोजिमको कर लगाउनु राम्रो भएको पनि बताउनुभयो। उहाँले लेखकले 50 वर्षपछि एकपटक पाउने पुरस्कारमा आयकर काटेर पुरस्कार दिन नहुने बताउनुभयो। उहाँले सरकारले आयकर लगाउने नियमित आम्दानीमा भएको भन्दै पुरस्कारमा कर लगाउन नहुने जिकिर गर्नुभयो। लेखेर योगदान दिए बापत पाउने सम्मानको रकम पुरस्कार भिन्न चिज हो। पारिश्रमिक नियमित हुन्छ त्यसमा ऐन बमोजिमको करहरू लाग्दा हुन्छ। पुरस्कार भनेको फाटाफुट्टा 20 वर्षमा आज गोर्खापत्र मधुपत्र निक्लिएको यत्रो वर्ष पछाडि उहाँले सम्मान पाउनुभयो भने 50 वर्ष पछाडि के को त्यो पुरस्कारमा कर लाग्ने नियमित आमदामी हो भेटेको पैसामा के को कर। यो कुरा गोर्खापत्र संस्थानले ध्यान दिनुपर्छ। उहाँले अहिलेसम्म आफूले पाएको पुरस्कारमा तोके बमोजिम नै पुरस्कार पाएको भन्दै पुरस्कार दिने संस्थाहरूले अब विचार गर्नुपर्ने बताउनुभयो। के तपाईँ एनआइसी एसिया ब्याङ्कमा आफ्नो सम्पत्ति धितो राखेर ऋण लिँदै हुनुहुन्छ? यदि त्यसो हो भने होसियार, एनआइसी एसिया ब्याङ्कले तपाईँले थितोमा राखेका सम्पत्ति जुनसुकै बेला पनि जफत गर्न सक्छ। यस्तै भएको छ व्यवसायी सुधीर बस्नेतको हकमा। ब्याङ्कले काठमाडौँको थापासीमा रहेको बस्नेतको 24 रोपनी जग्गा कानुनी झमेलामा फँसाएर कब्जा गरेको छ। एक रिपोर्ट। एनआइसी एसिया ब्याङ्कले सुरुमा साथी बनेर ऋण दिने अनि ग्राहकले ऋण तिर्ने बेलामा थोरै तलमाथि भएमा अनेकन कानुनी झमेला बुनेर धितोमा राखेको सम्पत्ति हडप्ने गरेको पाइएको छ। ब्याङ्कले यति बेला ओरिएन्टल बिल्डर्स र यसका सञ्चालक सुधीर बस्नेतलाई पनि घरको न घाटको बनाएको छ। उनीहरू माडेहरू सञ्चालक हो, उनीहरूलाई के भने दादागिरी, उनीहरूको बसिरहे भन्छ नि हाम हाम्रो पकेटमा यार प्रधानमन्त्री हाम अपना पकेटमा रख्ते हैं, अदालत हाम अपना पकेटमा रख्ते हैं, प्रशासन हाम्रो अपना पकेटमा रख्थ्यो, हामी क्या है भने भने भन्छ, नै देङ्गे क्या है भने भन्छ। हाम्रो भनाइ के थियो, हामीले दुई जो के ल्याऊ के देऊ त्यति मात्रै हो भनेको, हामीले लिनु पऱ्यो के दिनु पऱ्यो भने ब्याङ्कको काम भन्ने भन्ने बेला साथी पनि भन्ने ब्याङ्क बेकुफ हो त्यो ब्याङ्क त म त बेकुफ भन्छु। त्यस्तो पनि साथी हुन्छ मान्छेलाई अप्ठ्यारो परे बेला चाहिँ रेट्ने रेटेर चाहिँ नि त्यो साथी भन्ने।
2066 साल जेठमा ओरिएन्टल बिल्डर्सका सञ्चालक सुधीर बस्नेतले काठमाडौँको धापसीमा रहेको 24 रोपनी 9 आना जग्गा एनआईसी एसिया ब्याङ्कमा धितो राखेर 14 करोड रुपैयाँ ऋण लिएका थिए। पछि त्यसैलाई बढाएर ब्याङ्कले 2 अर्ब बढीको सम्पत्ति जफत गरेको छ। यतिसम्म कि यो विषय अदालतमा विचाराधीन हुँदाहुँदै ब्याङ्कले आफ्नो सुरक्षा गार्ड राखेर जग्गा कब्जा गरेको छ। यो उसले दादागिरी गरेको अवस्था छ एनआइसिएसियाले, यो कौडीको भागमा लिएको छ। त्यहाँ फेरि तपाईँको अन्य लगानीकर्ताहरू जो अपार्टमेन्ट खरिदकर्ताहरू हुनुहुन्थ्यो, यो एनआइसिएसियाको भन्दा अगाडि उहाँहरूको लगानी छ। त्यो लगानी 10 करोड रुपियाँ छ, त्यो लगानी पनि ब्याङ्कलाई जानकारी छ, ब्याङ्क मार्फतै लगानी गरेको छ भनेको ब्याङ्कमा उहाँहरूले पहिला पैसा जम्मा गर्नुभएको छ र त्यो लगानी चाहिँ आएको अवस्था देखिन्छ। त्यसले गर्दा यो प्रपर्टीमा चाहिँ एनआइसिएसियाले दादागिरी गरेकै अवस्था छ र त्यो एउटा चाहिँ पब्लिकको सम्पत्तिमा उसले हस्तक्षेप गरेको कुरालाई नकार्न सकिने अवस्था छैन। अदालतमा विचाराधीन मुद्दाका विषयमा एनआइसी एसिया ब्याङ्कसँग प्रश्न गर्दा क्यामेरामा बोल्न नमान्ने ब्याङ्कका अधिकारी अर्जुन खनियाले यो स्वाभाविक प्रक्रिया भएको र उक्त जग्गा र संरचना अब ब्याङ्कको भएको दावी गरे। त्यसो त एनआइसी एसिया ब्याङ्कको शिकार बनेका सुधीर बस्नेत नै पहिलो व्यक्ति भने होइनन्। ब्याङ्कको 2 किस्ता तिर्न मात्रै ढिलो भयो भने ऋणीको घरमा सुरक्षा गार्ड पठाउने गरेका थुप्रै समाचार सार्वजनिक भइसकेका छन्। यति मात्र होइन, सुरक्षाका हिसाबमा पनि ब्याङ्क कमजोर मानिँदै आएको छ। पानी पर्न सुरु भएसँगै डेङ्गीको जोखिम पनि बढ्न थालेको छ। लामखुट्टेको वृद्धि विकासका लागि यो अनुकूल समय भएकाले डेङ्गीका जोखिम बढ्न थालेको हो। एडिस नामक लामखुट्टेको टोकाइबाट गत 5 महिनामा करिब 750 जनालाई डेङ्गी भएको इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। मनसुनदेखि जाडो महिनासम्म डेङ्गीको जोखिम रहने हुँदा आवश्यक सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव रहेको छ। यमुना सापकोटाको रिपोर्ट। मनसुन सुरु भएसँगै डेङ्गी सङ्क्रमणको जोखिम पनि बढ्दै गएको छ। देशका विभिन्न जिल्लामा डेङ्गी सङ्क्रमण देखिएकाले स्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्नुका साथै आवश्यक सतर्कता अपनाउन इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आग्रह गरेको छ। मनसुन सुरु भएसँगै डेङ्गीको प्रकोप पनि बढ्दै गएको महाशाखाको तथ्याङ्क छ। माघ यता गरिएको परीक्षणका अनुसार देशभर 750 को हारारीमा डेङ्गी सङ्क्रमण देखिएको छ। यस अवधिमा देशका 47 जिल्लामा डेङ्गी सङ्क्रमण देखिएको हो, जसमा सबैभन्दा धेरै दार्चुलामा 200 जनामा डेङ्गी सङ्क्रमण देखिएको महाशाखाले जनाएको छ। अब बिस्तारै फेरि पानी पनि परेको छ, मनसुन सुरु हुँदैछ। अब हामी बढी निगरानी हुनु गर्नुपर्ने बेला भएको छ, हामी बढी सावधानी अप्नाउनु पर्ने बेला भएको छ। नम्बरको कुरा गर्दा अहिलेसम्म यो माघ महिनादेखि अहिलेसम्म चाहिँ झन्डै 700 भन्दा बढी अथवा 750 को सेरोफेरोमा चाहिँ हामीसँग केसहरू रिपोर्टिङ भएको छ। देशको 47 जिल्लाबाट बिरामीहरूको रिपोर्टिङ भएको छ र यस अर्थमा चाहिँ यो बिचको समय केही डेङ्गुको हिसाबले केही कम जोखिमयुक्त नै थियो, तर अब हामी बिस्तारै जोखिम समयमा जोखिम मौसममा चाहिँ प्रवेश गर्दैछौँ। त्यो हिसाबले अझ बढी चाहिँ हाम्रो सावधानी, हाम्रो निगरानी अथवा हाम्रो चाहिँ सचेत तथा अप्नाउनु पर्ने चाहिँ देखिन्छ। डेङ्गीबाट बस्ने एकमात्र उपाय भनेकै लामखुट्टेको टोकाइबाट बस्नु हो। जबसम्म लामखुट्टेको नियन्त्रण हुन सक्दैन तबसम्म डेङ्गी रोगको नियन्त्रण पनि नहुने चिकित्सकहरू बताउँछन्। लामखुट्टेले जमेको पानीमा फुल पार्ने हुनाले सकेसम्म लामो समयसम्म एउटै ठाउँमा पानी जम्मा हुन नदिने र यदि कुनै पानी जम्न सक्ने भाँडाकुँडाहरू छ भने त्यसलाई राम्ररी छोपेर राख्ने या नष्ट गर्नुपर्छ। पुरै शरीर ढाक्ने लामो बाहुला भएका कपडाहरू, मोजा, टोपी र सकेसम्म छाला पुरै छोप्ने खालका कपडाहरू लगाउनुपर्छ। घर वरिपरि लामखुट्टे मार्ने औषधि छर्ने, लामखुट्टे निवारक क्रिम पुरै शरीरमा लगाउने, लामखुट्टे मार्ने धूप र लामखुट्टे भगाउने इलेक्ट्रोनिक साधनको प्रयोग गर्ने गर्नुपर्छ। त्यस्तै झ्याल ढोकाहरू सकेसम्म बन्द राख्ने वा लामखुट्टे छिर्न नसक्ने गरी जाली, पर्दा या झुलको प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। विशेष गरी सहरी इलाकाहरूमा चाहिँ घर घरमा यो फुल चाहिँ राख्ने गमला भनौँ र त्यस्तै अब करेसाबारीहरूको यो एउटा विकास भइरहेको छ, त्यो राम्रो हो, तर त्यहाँ पानी जम्ने वातावरण चाहिँ सिर्जना गर्नु भएन। त्यसबाट चाहिँ यो लामखुट्टे फेरि पनि वृद्धि विकास हुने एउटा राम्रो सम्भावना त्यसबाट आउँछ र तपाईँ हामीलाई त्यसले टोक्यो भने सङ्क्रमण गर्ने हो। यसको अलिकति चुनौती भनेको चाहिँ यसले दिनमा बढी सक्रिय हुन्छ र टोक्ने गर्छ र सङ्क्रमण फैलाउन मद्दत गर्छ। जहाँ जहाँ पानीमा यदि तपाईँहरूले लार्वाहरू देखेको छ लामखुट्टेको भने तुरन्त त्यसलाई चाहिँ नष्ट गर्नु पऱ्यो। यदि के गरेर हामी त्यसलाई वास्ता गरेन र त्यो यदि ठुलो भएर लामखुट्टेको स्वरूप बक्समा नै परिणत भयो भने त्यसपछि त्यसलाई नियन्त्रण गर्न चाहिँ
एकदमै कठिन हुन्छ भन्ने कुरा सन् 2022 जुन एउटा अनुभव हामी सँगालेको छौँ त्यसले नै देखाउँदछ। ज्वरो आउने, टाउको दुख्ने, आँखाको भित्री अर्थात् पछाडिको भाग दुख्ने, बान्ता आउने, रिगटर लाग्ने, जिउ दुख्ने, गलेको महसुस हुने, 4-7 दिनमा शरीरमा दादुरा जस्तै देखिने, बिबेरा आउने, यस्ता कुनै लक्षणहरू देखिएमा डेङ्गी भएको हुनसक्छ। तसर्थ यस्ता लक्षणहरू देखिएमा नजिकको स्वास्थ्य चौकी तथा अस्पतालमा छिटोभन्दा छिटो परीक्षण गराउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। मनसुन सुरु भएसँगै डेङ्गी सङ्क्रमणको जोखिम पनि बढ्दै गएको छ। लामखुट्टेको वृद्धि विकासका लागि यो समय अनुकूल भएकाले मनसुनमा डेङ्गीको सङ्क्रमणको जोखिम बढी हुने चिकित्सकहरूले जनाएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, डेङ्गीबाट बस्न के सावधानी अपनाउनु भएको छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। डेङ्गुबाट बच्नलाई यो लामखुट्टेहरू उत्पादन हुने खाल्डाखुल्डीहरू पुर्ने झुलको प्रयोग गर्ने अनि लामखुट्टे भाग्ने धुपहरू मच्छर धुपहरू युज गर्ने त्यही त हो। अनि घर वरिपरि सफा सुग्घर गर्ने, लामखुट्टेहरू आउन नदिने, यस्तै यस्तै उपायहरू अवलम्बन गर्नुपर्छ। सावधानीको लागि अब घरतिर भएका खाल्डाखुल्डीहरू पुर्नु पऱ्यो, पानी सकेसम्म पानी जम्न दिनु भएन, फोहोरहरूलाई चाहिँ एकत्रित गरेर चाहिँ एक ठाउँमा चाहिँ खाल्डो खन्ड हाल्नु पऱ्यो। अनि अब समाजमा पनि अब यसो चाहिँ अब छरछिमेकीहरूलाई पनि यस्तो फोहोर नगर, फोहोर गर्नुहुन्न, यसलाई चाहिँ हामीले चाहिँ खाल्डाखुल्टी भए पुरा भन्नु पऱ्यो। अनि सुत्दाखेरि झुल प्रयोग गर्नु पऱ्यो, झुलभित्र सुत्ने गर्नु पऱ्यो। अनि तपाईँको चाहिँ अब सबैलाई भन्नु पऱ्यो, यसो यसो गरेर गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। अनि अब सकेसम्म मच्छरको धुप बाल्नु पऱ्यो, मच्छर धुप त हामीले कोठाभित्र मात्रै बालिन्छ नि त, बाहिर पनि खाल्डाखुल्टी पुरेर सकेसम्म सफा सु गरेर हाम्रो चाहिँ खाल्डाखुल्टी पुरेर चाहिँ मच्छरले आउनु नदिने, त्यो भयो भने डेङ्गु रोग चाहिँ नियन्त्रण होला कि। डेङ्गु भन्ने विशेष गरी लामखुट्टेको टोकाइबाट नै शरीर रोग भएको कारणले सबैभन्दा पहिला लामखुट्टे नियन्त्रणमा लाग्नु पऱ्यो। त्यसमा चाहिँ विशेष गरी सरकारको स्थानीय सरकारदेखि प्रदेश सरकार र केन्द्रीय सरकारको हात हुन्छ होइन। डेङ्गु नियन्त्रण गर्ने लामखुट्टे नियन्त्रण गर्न एउटा एकजनाले चाहेर सकिँदैन। यो चाहिँ विशेष गरी अब गर्मी मौसमसँगै अब लामखुट्टेको वृद्धि विकास पनि हुँदाखेरि अब लामखुट्टे नियन्त्रण गर्नलाई सबै तहका सरकार चाहिँ लाग्नु पऱ्यो होइन। त्यसपछि अब हामी पनि त्यसमा जनचेतनामूलक कार्यक्रम लिएर सरकारदेखि लिएर स्थानीय सरकार सबै लाग्नुपर्छ। आजभोलि चाहिँ अलिकति मौसम गर्मी कारणले चाहिँ डेङ्गुहरू धेरै फैलिएको छ, त्यस कारणले अब चाहिँ नर्मल हामीले चाहिँ अरू त्यति त थाहा छैन, त्यही पनि हामी चाहिँ झुल लगाएर सुत्ने काम अनि चाहिँ अलिकति तपाईँको बासी खानाहरू नखाने अनि चाहिँ टुटेर राख्ने अनि त्यसपछि तपाईँको चाहिँ पुरीपुरी पानीको मुहानहरू त्यो गराउने सुक्खा राख्ने त्यस्तो गरेर राख्नु भने। जाजरकोटको उत्तरी खण्डमा रहेको बारेकुट गाउँपालिकामा विद्युतीय प्रसारण लाइनको पोल काट्ने काममा चरम लापरवाही भएको छ। बारेकोट ओडा नम्बर 8 सुरु भएको विद्युतीय केन्द्रीय लाइन जोड्न बिजुलीका पोल गाड्दा लापरवाही भएको हो। बिजुलीको खम्बा सीमित मिटरसम्म जमिनभित्र गाड्नु परेमा केही फिट मात्र गाडिएको पुल कमजोर भएर ढल्केको र ढल्किएका पुललाई ढुङ्गा र रुखमा बाँधेर अड्काइएको छ, जसले दुर्घटनाको जोखिम समेत बढाएको छ। यसबाट केन्द्रीय लाइन गाउँसम्म आउँदा खुसी भएका स्थानीय कुन बेला बिजुलीको पुल ढल्ने हो र दुर्घटना हुने भनेर चिन्तित बनेका छन्। तर विडम्बना, यसरी लापरवाही ढङ्गले बिजुलीको पुल गाडेको विषयमा केन्द्रदेखि प्रदेश र स्थानीय सरकारले समेत नियमन गरेको छैन, बरु लाइन जडानको ठेक्का लिएको कम्पनीले काममा लापरवाही गरेको भन्दै नियामक निकायहरू पन्छिएका छन्। तर आक्रोशित स्थानीय भने लापरवाही पूर्ण ढङ्गले गाडेका सबै पुललाई फेरि परिपक्व ढङ्गले गाडेर मात्र बिजुली लाइन छोड्नुपर्ने माग गर्दै आएका छन्। बारेकोटमा बिजुलीको पोल गाड्ने काममा मात्र नभई अन्य विकास निर्माणका काममा समेत लापरवाही र भ्रष्टाचार हुँदै आएको स्थानीयको आरोप छ। महिलाको बेवस हत्या गरी पोखरीको छेउमा गाडेर फरार भएका व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार जिल्ला प्रहरी कार्यालय धनुषाले जेठ 28 गते अन्दाजी 5 बजेको समयमा धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 8
तारापट्टी स्थित पोखरीको छेउमा वर्ष अन्दाजी 42 उषा दासको हत्या गरी गाडेको अवस्थामा शव भेटिएको थियो। शव सड्न लागेको अवस्थामा फेला परेपछि हत्या गर्ने व्यक्तिको खोज तलास सुरु गरिएको थियो। अनुसन्धानमा जिल्ला 12 कलैया नगरपालिका 18 घरबई जनकपुर स्थित घर बनाउने काम गर्दै आएका गोकुल महतो धानुकको छोरा वर्ष अन्दाजी 22 ओमलाल मण्डलको संलग्नता रहेको खुलेको थियो। प्रहरीले थप अनुसन्धानका क्रममा चितवनको हाकिमचोकबाट उनलाई पक्राउ गरेको थियो। तत्पश्चात अनुसन्धानका क्रममा ओमलाल मण्डल र उषा दास बेच अनैतिक सम्बन्ध रहेको, ओमलाललाई निज मृतकले विवाह गर्न भने पनि अस्वीकार गरेपछि ओमलाललाई निज मृतक महिलाले नै घरमा जबरजस्ती ल्याउने गरेको खुलेको प्रहरीले बताएको छ। एउटा पोखरी छेउमा चाहिँ एकजना महिला गाडिएको लास जङ्गली जनाले खोसिएको छ भन्ने चाहिँ खबर प्राप्त हुनासाथ तत्काल प्रहरी टोली त्यहाँ पुग्यो। पुगिसकेपछि हेर्ने बेलामा त्यो महिलाको शव महिला त्यो हेर्ने बेला त्यो घटनास्थल चाहिँ शङ्कास्पद देखेर तत्काल प्रहरीले चाहिँ उसलाई चाहिँ खनेर हामी निकाल्यौँ। निकाल्ने बेलामा उ महिलाको शव चाहिँ छेद विच्छेद अवस्थामा एकदम सडी गलेको अवस्थामा उनको हामीले चाहिँ निकाल्यौँ। त्यो चाहिँ पोखरीको छेउमा 1 फिट जति उचो बनाएर गाडिएको अवस्थामा चाहिँ त्यो थियो। निज मृतकको कपडा र शव गाड्न खाल्टो खन्न प्रयोग भएको बेल्चा बरामद गरिएको र मोबाइल बरामद हुन बाँकी रहेको प्रहरीले जनाएको छ। विभाजनको शिकार भएर अलग अलग हुँदै आएका नेपाली कम्युनिस्ट दलहरू फेरि जुट्ने चर्चा चलेको छ। शीर्ष तहका नेताहरू नै जुर्मुराएपछि वामपन्थी दलहरू एकुन सक्ने कतिपयको आकलन छ। तर सार्वजनिक कार्यक्रमहरूमा नेकपा बिउताउने भन्दै कम्युनिस्ट नेताहरूले भाषण गरिरहँदा एकताको औपचारिक छलफल भने भएको छैन। स्वार्थकै लागि एक हुने र स्वार्थकै लागि फुट्ने दलहरूको दोहोरो चरित्रले नेकपा व्युत्तीय पनि दीर्घकालसम्म टिक्नेमा भने शङ्का उपशङ्काहरू उब्जिएका छन्। अभिषेक सुनार रिपोर्ट। कहिले जुट्ने कहिले फुट्ने गर्दै पटक पटक विभाजित बन्दै आएका नेपालका कम्युनिस्ट दलहरू फेरि एकपटक जुट्ने चर्चामा छन्। 2075 जेठ 3 गते दुई ठुला वाम दल नेकपा एमाले र माओवादी एकीकरण भएर नेकपा बनेको 29 महिनासम्म पनि टिक्न सकेन। नेताहरू बीचकै खटपटी र विमतिका कारण सर्वोच्च अदालतले नै नेकपा फुटाएपछि दुई पार्टी माओवादी र एमालेकै अस्तित्वमा आएका थिए। अहिले यी दुवै पार्टीहरू पूर्ववत अवस्थामा सक्रिय छन्। नेकपा एमालेबाट छुट्टिएको नेकपा एकीकृत समाजवादी पनि सङ्कुचित अवस्थामा सक्रियता देखाइरहेको। कहिले जुट्दै अनि कहिले फुट्दै फरक फरक धारमा गएका कम्युनिस्ट दलका शीर्ष नेताहरूले पछिल्लो समय नेकपा एकीकरण गर्ने भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिन भने छाडेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमा नेकपाहरू एक हुनुपर्ने अभिव्यक्तिहरू दिइरहेका। दाहालले नेकपालाई पुनर्जीवित बनाउन बिना पूर्वाग्रह छलफल गर्नुपर्ने बताउन थालेका छन्। यो सँगै माओवादीका नेताहरू पनि सकेसम्म सबै कम्युनिस्ट दलहरू एक हुने नभए पूर्व माओवादीहरू भए पनि एक गराउने प्रयासमा माओवादी केन्द्र लागेको बताउन थाले। सकेसम्म सबै कम्युनिस्टहरूको बिचमा एकताबद्ध गर्ने हो, नसके पनि सकेन भने पनि कम्तीमा पनि पूर्व माओवादीहरूको बिचमा एकता गर्नुपर्छ भन्ने कुरा हो। अब त्यस अतिरिक्त पूर्व माओवादीको अतिरिक्त अरू कम्युनिस्ट घटकहरू जे जति सकिन्छ अब तयार हुने घटकहरूको बिचमा सहमति सहकार्य गर्दै जानुपर्छ भन्ने हो। पहिलो प्रयास पार्टी एकता गर्ने हो, पार्टी एकता गर्न सकिएन भने चाहिँ संयुक्त मोर्चा बनाउने कुरा हो। माओवादीले समाजवादी मोर्चा बनाएर नेकपाको एकता बिउताउने प्रयास गरिरहेको छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि नेकपा बिउताउन लागि परेका छन्। उनले प्रधानमन्त्री दाहालसँग एकताको लागि प्रस्ताव गरेको सार्वजनिक गरेका छन्। वामपन्थी दलहरू एक हुन सर्वप्रथम एमाले अध्यक्ष केपी शर्मा ओली सचिनुपर्ने एकीकृत समाजवादीको धारणा छ। ओलीले पहिलेको गल्ती स्वीकारेर नेकपा एक गर्ने प्रस्ताव राखे, आफूहरू सकारात्मक भएर जान सक्ने नेकपा यसको बनाए। नेकपा एमालेको नेतृत्व अथवा केपी ओलीको नेतृत्वमा रहेको एमालेको नेतृत्व पङ्क्ति विगतका गल्तीहरू स्वीकार गरेर आत्मसात गरेर
अब यस प्रकारको गल्ती हुन दिने छैन भनेर यदि भन्ने ठाउँमा पुग्छन् भने कम्युनिस्ट आन्दोलनभित्र एकताको पहल अलि सहज हुन सक्छ भन्ने हाम्रो दृष्टिकोण हो। नेकपा यस जस्तै एमाले पनि नेकपा यसले गरेको गल्ती स्वीकार्नुपर्ने अडान लिएको छ। एमाले माधव कुमार नेपालले पार्टी फुटाएर गरेको गल्ती स्वीकारे पार्टीमा फर्कने वातावरण बन्ने बताएको छ। माधव नेपाल एकतामा नफर्किने र गल्ती नस्वीकार्ने हो भने उनको पार्टीको अस्तित्व सकिएर जाने एमाले नेताहरूको तर्क। जे उहाँहरूले गल्ती गर्नुभएको थियो र त्यो पार्टीमा लाग्ने जो कोही मान्छेहरूले आफ्नो आग्रह र पूर्वाग्रह त्यागेर यो राष्ट्रको समृद्धि र त्यो समृद्धि प्राप्त गर्नका निम्ति नेकपा एमालेको बलियो नेकपा एमालेको नेपालको कम्युनिस्ट पार्टीको र आन्दोलनको आवश्यकता छ भन्ने कुरा महसुस गरेर उहाँहरू सबै एमालेमै गोलबन्द हुनुहुन्छ भन्ने मेरो विश्वास छ। एमाले वामदेव गौतमलाई पार्टीमा समावेश गराउने प्रयास गरे पनि नेकपा यसका विषयमा भने त्यति चासो राखेको छैन। यसरी हेर्दा सम्पूर्ण वामपन्थी दलहरू एक भएर जान सक्ने अवस्था देखिएको छैन। वामपन्थी दलहरू एक भएर लाग्ने सम्भावना भए पनि दीर्घकालीनसम्म मिलेर जान सक्ने सम्भावना भने नरहेको राजनीतिक विश्लेषकको बुझाइ छ। केही समयका लागि एक भए पनि स्वार्थको बार्गेनिङले उनीहरूलाई छुटाउन सक्ने विश्लेषकको भनाइ छ। एकचोटि जनता र देशका लागि समर्पित भएर उनीहरू एक ठाउँमा आए भनेदेखि एकता सम्भव छ। तर एकता त सम्भव छ तर फेरि एकता टिक्ने कुरा चाहिँ त्यत्तिकै जोखिमपूर्ण छ। कम्युनिस्टको मिलन एकता हुन्छ सैद्धान्तिक र वैचारिक बहस पछाडि कार्यदिशा निर्धारण गरेर विश्व दृष्टिकोण निर्धारण गरेर सबै कुरा निर्कुल गरेर सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले एक ठाउँमा आएर भइदिएदेखि राम्रो हुन्थ्यो। यो एकता भए पनि स्वार्थ मिलनको एकता हुन्छ। दलहरू स्वार्थकै लागि एक हुने र स्वार्थकै लागि छुट्टिने गरेका छन्। एउटै विधि र धारणा बोकेर हिँडेका दलहरू स्वार्थको राजनीतिमा लाग्दा धेरै थरी नाममा टुक्रिएका छन्। यसरी टुक्रिएर फरक धारणा बनाइसकेका र नयाँ पार्टीको नेतृत्व गरिसकेका दलका शीर्ष नेताहरू स्वार्थ नमिले एउटै सूत्रमा बाँधिने सम्भावना कम छ। यद्यपि उनीहरू मिले पनि केही न केही विचारको बेमेल हुन्छ र अन्तत उनीहरू पुरानै रूपमा फर्किने सम्भावना प्रबल छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो विश्रामको विश्रामपछि साढे तिन महिना यताकै उच्च बिन्दुमा नेप्से कारोबार रकम पाँच महिनापछिकै धेरै लगानीकर्ता उत्साहित। र हङकङमा जारी एसएससी वुमन्स इमर्जिङ टिम्स एसिया कपको पहिलो खेलमा नेपाल पराजित, पाकिस्तान 9 रनले विजयी, नेपालले दोस्रो खेल भारत विरुद्ध जुन 15 खेल्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको भारतीय मौसम विभागले चक्रवाती तुफान बेपर्जायले गुजरातमा क्षति पुर्याउने चेतावनी दिएको छ। अरब सागरबाट उत्पन्न भएको चक्रवाती तुफान बेपर्जाय बिहिबार गुजरातमा ठोक्किने भारतीय मौसम विभाग आइएमडीले चेतावनी दिएको हो। सम्भावित जोखिमलाई मध्यनजर गर्दै गुजरातको तटीय क्षेत्रबाट 75,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। मुम्बई सहरमा अलर्ट जारी गरिएको छ। त्यसै गरी पश्चिम रेलवे गुजरात हुँदै चल्ने 67 रेल सेवा रद्द गरेको छ। आइएमडीले बताएअनुसार विपर्जाय सम्बन्धी तुफानको गति 135 150 किलोमिटर प्रति घण्टाको हुनेछ। त्यस्तै भीषण वर्षा पनि हुनेछ। अहिले गुजरातका थुप्रै जिल्लाहरूमा हावाहुरी चलिरहेको छ। तटीय क्षेत्रमा अग्ला अग्ला समुद्री लहरहरू चल्न थालेका छन्। अहिले त्यस क्षेत्रका लागि नेसनल डिजास्टर रेस्पोन्स फोर्स एनडिआरएफको टिमलाई तयारी अवस्थामा राखिएको छ।
प्यालेस्टाइनका राष्ट्रपति महमूद अब्बास चार दिने राजकीय भ्रमणमा चीनको बेजिङ पुगेका छन्। चीनले इजरायल प्यालेस्टाइन शान्ति वार्तालाई सहजीकरण गर्न मद्दत गर्ने अपेक्षाबीच अब्बास चीन पुगेका छन्। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीनमा अब्बासको यो पाँचौँ भ्रमण हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अब्बासले चीनका राष्ट्रपति सी चिनफिङसँगै द्विपक्षीय हितका विषयमा कुराकानी गर्ने जनाइएको छ। चीनले प्यालेस्टाइनी जनताको अधिकार पुनस्थापनाका लागि सधैँ दृढतापूर्व समर्थन गरेको जनाउँदै आएको छ। अब्बासको भ्रमणले बेजिङले मध्य पूर्वमा आफ्नो सम्बन्ध बढाउन खोजेको कतिपयको टिप्पणी रहेको छ। यसै गरी साउदी अरेबिया र इरानबीच मेलमिलाप गराउन पनि मध्यस्थता गर्न चाहेकाले संयुक्त राज्य अमेरिकाको प्रभावलाई थप चुनौती दिने समाचारमा जनाइएको छ। चिनिया राष्ट्रपति सीले गत डिसेम्बरमा पहिलो चीन अरब राष्ट्र शिखर सम्मेलनका लागि साउदी अरेबियाको भ्रमणका क्रममा अब्बाससँग पनि भेटवार्ता भएको थियो। सोही क्रममा दुवै नेताबीच प्यालेस्टाइनी मुद्दाको चाँडै न्यायपूर्ण र दिगो समाधानका लागि काम गर्ने सहमति भएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेप्सेमा करिब पाँच महिना यताकै उच्च रकमको कारोबार हुँदा बजार परिसूचक नेप्से पनि करिब साढे तिन महिनापछि 2000 अङ्कको बिन्दुबाट माथि गएर बन्द भएको छ। बैङ्किङ प्रणालीमा निक्षेप वृद्धिको अनुपातमा कर्जाको माग न्यून भएर तरलता सहज बन्दै गएको छ, जसले ब्याङ्कहरूले निक्षेपको ब्याजदर घट्दै लगेका छन्। यस्तै छोटो अवधिको ब्याजदरको अनुमान गर्न सक्ने ट्रेजरी बिलको औसत डिस्काउन्ट रेट पनि घट्दै गएको छ। घट्दो ब्याजदर र तरलता सहज बन्दै जाँदा लगानीकर्ता बजार बढ्नेमा आशावादी देखिँदै सक्रिय बन्न लागेका छन्, जसले नेप्सी लगातार छैठौँ कारोबारको दिन पनि बढेर साढे तिन महिना यताकै उच्च बिन्दुमा पुगेको छ भने कारोबार रकम करिब पाँच महिना यताकै उच्च भएको हो। मङ्गलबार बजार परिसूचक नेप्से 34.17 वृद्धि हुँदा 2020.67 अङ्कमा बन्द भएको छ। यसअघि 15 फागुन 2079 नेप्से 2023.54 अङ्कमा बन्द भएको थियो भने 16 फागुनमा 2019.93 अङ्कमा बन्द भएको थियो। त्यसपछि पनि 25 फागुनमा नेप्से 2002.70 अङ्कमा बन्द भएको थियो। मङ्गलबार नेप्सेका सबै उपसूचकमा वृद्धि हुँदा नेप्सेका सबै उपसूचक बढेका छन्। नेप्सेसँगै कारोबार रकम पनि चार माघ यताकै उच्च पुगेको हो। चार माघमा करिब 5 अर्बको कारोबार भएको बजारमा त्यसपछि कारोबार रकम 4 अर्ब नाग्न सकेको थिएन, तर मङ्गलबार नेप्सेमा 4.12 करोड 67 लाखको कारोबार भएको छ। 70,759 कारोबारमा 1.08 करोड 1,693 किता सूचीकृत थितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको। हङकङमा जारी एसएससी वुमन्स इमर्जिङ स्टेप्स एसिया कपको पहिलो खेलमा नेपाल पराजित भएको छ। समूह ए अन्तर्गत टिन कोन रोड रिक्रिएसन ग्राउन्डमा भएको खेलमा पाकिस्तान एले नेपाललाई 9 रनले पराजित गरेको हो। जितका लागि 88 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 78 रन मात्र जोड्न सक्यो। नेपालका लागि कविता कुँवरले सर्वाधिक 20 रन जोडिन्। सम्झना खड्का 7, कप्तान रविनाथ छेत्री र सीता राणा मगर समान 6-6 रन, इन्दु वर्मा 4 तथा बिन्दु रावल 3 रनमा आउट भए। ज्योति पाण्डेले 9 रन तथा कविता जोशीले 15 रन बनाए। पाकिस्तानका लागि टुआ हसन र सयदा अरूब शाहले 2-2 तथा उमए हानी र अनुसा नसिरले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 19 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 87 रन बनायो। पाकिस्तानका लागि सवाल जुल्फिकारले सर्वाधिक 28 रन जोडिन्। कप्तान फातिमा सानाले 16 रन, सदाब समासले 12 तथा गुल फेरोजले 1-1 रन जोडे। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 3 तथा सीता राणा मगर, कविता जोशी र कविता कुँवरले 2-2 विकेट हात पारे। समूह एमा नेपाल र
पाकिस्तान ए सँगै आयोजक हङकङ र भारत ए टिम रहेका छन्। समूह बीमा भने बङ्गलादेश ए, श्रीलङ्का ए, युएई र मलेसिया रहेका छन्। नेपालले दोस्रो खेल भारत विरुद्ध जुन 15 तथा तेस्रो खेल हङकङ विरुद्ध जुन 17 खेल्ने तालिका रहेको छ। समूह चरणको खेलपछि दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। फाइनल जुन 21 हुने तालिका रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्रीको कदममा सत्ता सारथी दलके नेताहरूको असन्तुष्टि, गठबन्धनको निर्णयमा साना दललाई उपेक्षा गरिएको आरोप, संकटमा दहाल। पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी नै सुन रहेको पशुपति क्षेत्र विकास कोषको दावी, जथाभावी आरोप नलगाउन आग्रह। वामपन्थी दलहरू बीच एकताको चर्चा, जुट्ने भन्दा फुट्ने धेरै भएका दलहरूको एकतामा अनेक चुनौती, कम्युनिस्ट दलहरूको एकता फ्याग्रुताको धारणी। बजेट अभावका कारण काम गर्न नसकेको राष्ट्रिय समावेशी आयोगको भनाई, कार्यक्षेत्रका आधारमा सरकारले बजेट नछुट्याएको गुनासो। र मनसुन सुरु भएसँगै डेङ्गुको जोखिम समेत बढ्यो, लामखुट्टेको टोकाइबाट बच्न तथा सावधानी अपनाउन चिकित्सकहरूको आग्रह। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुन्छ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।